नेपाल र भारत बीचको यो सीमा विवादको कुरा चाहिँ त्यो सीमा सँगसँगै राजनीति र भू राजनीतिको कुरा पनि त्यसमा प्रत्यक्ष जोडिएर आइराखेको छ। चीन र भारत बीचको त्यो वैमनस्यताको अथवा 1962 उनीहरू जसरी चाहिँ त्यो युद्ध भयो उनीहरू बीच भारत र चीन बीच त्यसपछि चाहिँ जुन प्रकारको वैमनस्यताको अवस्था चाहिँ रहेको छ त्यसले गर्दाखेरि पनि नेपालको भूमि त्यसको बाजनमा पनि परिराखेको अवस्था पनि छ किनकि कालापानीमा उनीहरू जुन स्थानमा बसिराखेका छन् अथवा लिपुलेकै कुराकानी गर्दाखेरि पनि त्यो रणनीतिक रूपमा निकै महत्त्वपूर्ण भूभाग रहेको त्यहाँ चाहिँ जुन स्थानमा आजको दिनमा भारतीय सुरक्षाकर्मीहरू रहेका छन् त्यो सुरक्षाकर्मीहरू रहेको स्थानबाट चाहिँ चिनिया तर्फको गतिविधिहरूलाई सजिलै नियाल्न सकिने त्यस कारणले गर्दाखेरि उनीहरू सहज रूपमा त्यहाँबाट फर्किएर जानको लागि आनाकानी गरिराखेको भन्ने कुरा चाहिँ आइराखेको छ र यो प्रकारको चाहिँ जुन प्रकारको टसल देखिराखेको छ नेपाली खास गरी नेपाली भन्दा पनि चीन र भारत बीच त्यसले गर्दाखेरि पनि नेपाली भूमि त्यो अतिक्रमणमा परिराखेको र रणनीतिक रूपमा महत्त्व रहेको भूमि चाहिँ उनीहरूले अतिक्रमण गर्ने कुनै समयमा उनीहरू मिल्दा पनि नेपालको सार्वभौम सत्ता चाहिँ जोखिममा पर्ने अवस्था त्यो अवस्था चाहिँ 2072 सालपछि 2072 सालको भूकम्पपछि जसरी चाहिँ भारत र चीन बीच व्यापारिक मार्गको रूपमा अहिले जुन सडक निर्माण भइराखेको छ त्यसलाई चाहिँ प्रयोग गर्ने भन्ने सन्दर्भमा चाहिँ जुन सहमति भयो त्यो कुराले त्यतातर्फ सङ्केत गर्छ भने अर्कोतर्फ उनीहरू बीच जुन प्रतिस्पर्धाको स्थिति रहेको छ अथवा एकअर्कालाई चाहिँ पछार्ने उछिन्ने जुन क्रम रहेको छ त्यसले गर्दाखेरि पनि नेपालको सार्वसत्ता चाहिँ जोखिममा पर्ने त्यस कारणले गर्दाखेरि दुवै देशलाई कसरी सन्तुलनमा राखेर अगाडि बढ्न सकिन्छ भन्नेतर्फ पनि नेपालले चाहिँ आफूलाई केन्द्रित गर्नुपर्ने अवस्था छ र यसै विषयमा कुराकानी गर्नको लागि यति बेला राजनीति शास्त्री दीपक गजुरेल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। दीपकजी यहाँलाई कार्यक्रममा स्वागत छ। अहिले जसरी यो सीमाको विवाद पछिल्लो समय भारतीय मिडिया हुँदै नेपालको सन्दर्भमा पनि जुन जुन कुराहरू पछिल्लो समय आइराखेको छ र चीनतर्फ चाहिँ अधिकांश भारतका नेपालको बारेमा जानकारी राखेका भन्ने बुद्धिजीवीदेखि लिएर अन्य व्यक्तिहरूको पनि जुन कुराहरू आइराखेका छ यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? धन्यवाद मदनजी। यसमा तिनवटा पाटो छ जस्तो लाग्छ मलाई। एउटा पाटो प्राविधिक भयो, प्राविधिक भएको ऐतिहासिक दस्तावेजहरू प्रमाणहरू जुन हाम्रो नेपाल आफ्नो प्रमाण इतिहासको बेला बेलायतको बेला प्रमाण त्यसपछि द्विपक्षीय दस्तावेजहरू यी विभिन्न प्राविधिक पक्षहरू भए त्यसको आधारमा नेपालको भूभाग हो त्यो भन्ने मत सकत हाम्रो हो। त्यसको लागि हामीले प्रयास गर्नु पर्थ्यो, गर्नु पर्छ, गरेका छ। त्यो एउटा पाटो। दोस्रो पाटो भनेको तपाईँको कुटनीतिक, मैले देखेको कुटनीतिक पाटोमा चाहिँ कस्तो हुन्छ भने यदि हामीलाई छिमेकीबाट सीमा सम्बन्धी नोक्सान भएको छ भने हामीले कुटनीतिक मार्ग अप्नाउनु पर्छ। त्यहाँ फेरि हामी कमजोर छौँ, बलियासँग त कुरा गर्नु पर्यो भन्न खोज्यो भन्ने अर्थ नराख। संसारको जुनसुकै देशमा पनि हामी यदि विश्वकै महाशक्ति राष्ट्र भएको भए पनि अर्को देशसँग विवाद हुँदा पहिलो उपाय भनेको कुटनीतिक मार्ग। कुटनीतिभित्र तपाईँको प्राविधिक कुरा होला, प्राविधिक मान्छे त चाहियो नै, त्यसपछि प्रशासनिक होला, सुरक्षाका कुरा होला, तर माध्यम भनेको चाहिँ कुटनीति माध्यम हो। त्यसको प्रशासन कर्मचारी तहमा होला वा मन्त्री स्तरमा होला वा प्रधानमन्त्री स्तरमा होला, त्यो जुनसुकै स्तरमा जसरी गरेको भए पनि कुटनीतिक प्रयास पहिलो बाटो हो मैले देखेको। त्यसो गर्दाखेरि समाधान गर्न सकिन्छ हाम्रो यदि प्रमाण बलियो छ भने। हामीले अपनाउनु पर्ने बाटो पनि त्यही नै हो। हामी आक्रमण भएपछि पनि हुँदैन, बलिया देशले पनि सक्दैन। तपाईँलाई उदाहरण दिउँ, चीन र फिलिपिन्सको सीमा सम्बन्धित विवाद त्यो पनि समुद्रको टापुसँग सम्बन्धित भूभागको होइन। त्यो विवाद अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि उसले एउटा प्रमाणहरूको आधारमा विभिन्न प्राविधिक कुराहरूको आधारमा फैसला त गयो फिलिपिन्सको स्वामित्व हो भनेर, तर यथार्थमा हात लागेको छैन र फिलिपिन्स व्यवहारमा त्यो चीनकै अधीन भन्ने किसिमले स्वीकार गर्न बाध्य भयो। त्यति पर पनि नजाउँ, हाम्रै छिमेकमा भारतकै हेर्नुहोस् कश्मीरको स्थिति। 1948 संयुक्तसँग लगेको थियो त्यो विवाद, भारतले पाकिस्तानले लगेको होइन, भारतले लगेको त्यो विवादमा फैसला हुँदाखेरि संयुक्त राष्ट्र सुरक्षा परिषदले एउटा प्रस्ताव पारित गरेर त्यो विवादित जम्मू कश्मीर क्षेत्रमा जनसङ्ग्रह गराउनु पर्छ भनेर निर्णय गरेको छ। आजसम्म भएको छैन त्यो विवाद, आजसम्म। मैले एउटा उदाहरण भने त्यस्तै भारत र चीन बिचको सीमामा त्यस्तै ठुला समस्याहरू छन् भनेको
त्यस्तो बाटो भनेको चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा जाने। मैले अघि भने तिनवटा बाटो, एउटा प्राविधिक पक्ष जसले हाम्रो हाम्रो भूभागवत प्रमाणित हुन्छ त्यसमा कुनै शङ्का छैन। तर अब यहाँले जुन कुरा उल्लेख गरिराख्नु भएको छ कि अन्तर्राष्ट्रिय अदालतमा पुग्दा गरी अथवा अन्तर्राष्ट्रियकरण गर्दै गर्दाखेरि पनि त्यसमा देखिएका जोखिमको विषयमा चर्चा भइराख्दाखेरि, अर्कोतर्फ भारतीय पक्षले नेपालले आफ्नो भूमि चाहिँ अतिक्रमण नहोस् र भारतीय पक्ष चाहिँ नेपाली भूमिबाट जानुपर्छ र त्यो चाहिँ नेपालकै भूचलनको लागि चाहिँ छोडिदिनुपर्छ भन्दै गर्दाखेरि पनि उनीहरूबाट पछिल्लो समय जुन कुरा आइराखेका छन् यो चाहिँ नेपालको होइन चिनको हो, चिनको कुरा चाहिँ नेपालले बोलिराखेका छ, यसमा चाहिँ के भन्नुहुन्छ, तपाईँको प्रतिक्रिया के छ? भारतीय पक्षबाट यो प्रकारको बुझाइ चाहिँ उनीहरूको कसरी निर्माण भयो? एकछिन, अघि अघिको कुरा र अहिले तपाईँले भएको कुरा अलिकति फरक हो। सन्दर्भ एउटै हो तर त्यसको भन्छ त्यो पर्सपेक्टिभ फरक हो। मैले अघि भएको पहिले म त्यसलाई टुङ्गोमा दिनुहोस्। तिनवटा बाटो हुन्छ, एउटा प्राविधिक हिसाबले प्रमाणित गर्न जाने र त्यो प्रमाणित गरेर द्विपक्षीय वार्ता गरेर आफ्नो पक्ष निर्णय गरेर आफ्नो फाइदा लिने एउटा उपाय। दोस्रो उपाय भनेको कुटनीतिक वार्ता, जसको लागि विभिन्न तह र विभिन्न आधारहरू लिएर जानुपर्छ अनि वार्ता गर्नुपर्छ। ध्रुवजी, यहाँसँगको सम्वादको क्रममा चाहिँ यहाँको आवाज हामीले प्रश्नसँग बुझ्न सकिराखेका छैनौँ, त्यस कारणले गर्दाखेरि जुन माध्यमबाट तपाईँ र म अहिले सम्वाद गरिराखेका छौँ यो माध्यमको परिवर्तनको लागि म प्राविधिक साथीहरूलाई आग्रह गर्न चाहेँ र हामी प्रश्नसँग उहाँको आवाज मात्र भए पनि आम नागरिकसम्म पुर्याइदिनको लागि त्यो पहल भइराखेको छ र सम्पर्क पुनस्थापित भइसकेपछि उहाँसँगको यो सम्वादको क्रममा उहाँको आवाज यहाँहरू समक्ष आवाज मार्फत चाहिँ हामी सम्वाद गर्नेछौँ र आजको दिनमा यो समस्याको सम्बोधनको लागि चाहिँ कसरी अगाडि बढ्न सकिन्छ र हाम्रो भूमिलाई कसरी चाहिँ फिर्ता लिन सकिन्छ भन्ने सन्दर्भमा विभिन्न कोणबाट कुराहरू उठिराखेका छ यो समयमा। नेपालमै भएका अन्तर्राष्ट्रिय कानुनका जानकारहरू, त्यस्तै गरी नेपालको सीमाको क्षेत्रमा जानकार रहेका व्यक्तित्वहरू, त्यस्तै गरी नेपालको भूगोलको विषयमा जानकार रहेका व्यक्तिहरू अथवा जानकार मात्र होइन त्यो विषयमा विज्ञ व्यक्तित्वहरू नै सँग पनि हामीले यहाँहरूलाई लगातार परिचित गराइराखेका छौँ, उहाँहरूको सम्वाद यहाँहरू समक्ष प्रस्तुत गरिराखेका छौँ र नेपालको सन्दर्भमा त्यो भूमि नेपालको हो भन्ने आधार प्रमाण चाहिँ यहाँहरू समक्ष प्रस्तुत गरिराखेका छौँ र अहिले जसरी नेपालले आफ्नो नयाँ राजनैतिक नक्सा सार्वजनिक गरेको छ यो पनि आम नेपाली नागरिकहरूको एउटा दबावको स्वरूप नै सरकारले पनि यो कामको नेतृत्व लिन त्यो बाध्य पनि भएको छ। यति बेला दिपकजीसँग पुनः सम्पर्क स्थापित भइसकेको छ, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद। मेरो आवाज यहाँले प्रश्न सुनिराख्नु भएको छ अहिले? अहिले त्यहाँ छ, अघि त्यति राम्रो प्रश्न थिएन, पछि काटियो नै। ठिक छ, अब मैले यहाँबाट जान्न चाहिराखेको चाहिँ जसरी अगाडि यहाँको धेरै कुरा प्रश्नसँग बुझिएन, अब चाहिँ यो चिनको सन्दर्भमा लिएर नेपालीहरूले अहिले पछिल्लो समय भारतसँग हाम्रो भूमि चाहिँ हामीलाई चाहियो भनेर भन्दै गर्दाखेरि चाहिँ भारतीय पक्षबाट त्यो चाहे सञ्चार माध्यम मार्फत होस् अथवा भारतमा रहेका नेपालको विषयमा जानेका भनेर त्यहाँका टेलिभिजनहरूमा पत्र पत्रिकामा लेख्ने व्यक्तित्वहरू हुन्, उनीहरूको बुझाइमा चाहिँ यो चाहिँ नेपालको आफ्नै भन्दा पनि यो चाहिँ चिनको कुरा चाहिँ उसले बोलिराखेको छ, यो प्रकारको बुझाइ चाहिँ उनीहरूको मस्तिष्कमा कसरी पस्न गयो? यस्तो छ, हेर्नुहोस्, अघि हाम्रो लाइन काटिनुभन्दा अगाडि हामीले भिडियो मार्फत कुरा गर्दाखेरि दुई तिनवटा कुरो गऱ्यौँ, एउटा प्रमाणको कुरो, अर्को कुटनीतिको कुरो र अर्को अन्तर्राष्ट्रियकरणको कुरा। अन्तर्राष्ट्रियकरण हामी जानु हुँदैन भन्ने मेरो मान्यता हो, किन भन्ने कुरा व्याख्यामा नगरौँ, तपाईँको एयर टाइम नहोला। अन्तर्राष्ट्रियकरणमा हामी जानु हुँदैन एउटा कुरा, प्राविधिक रूपमा हामी सम्पूर्ण प्रमाणहरू लिएर तयार भएर बस्नुपर्छ, त्यो त्यो ठोस चिजहरू हो एउटा पाटो। मुख्य काम हामीले कुटनीतिक रूपमा जानुपर्छ, यो तिनवटा उपायको कुरा भयो। अब तपाईँले गर्नुभएको कुरा चाहिँ जियो पोलिटिकल कुरा हो, यो चाहिँ कस्तो हुन्छ भने राजनीति देशभित्र होस् वा विश्व सम्बन्धमा होस्, दुईवटा देश बिचको सम्बन्धमा होस्, राजनीति सिधा बाटोमा हिँड्दैन। बाहिर हामी जे देख्छौँ यथार्थमा त्यो हुन्न, पर्दा पछाडि अर्थकै हुन्छ। तपाईँको यो हामी राजनीति शास्त्रको अध्येताहरू हामी चाहिँ स्मार्ट एन्ड मिरर भन्ने गर्छौँ, बाहिर धुवा उडे जस्तो एक थोक देखिन्छ कि यो कम्प्युटरको स्क्रिन सेभर जस्तो, यथार्थमा त्यो हुँदैन, फरक हुन्छ। त्यही फरकको कुरा हो, जस्तै अस्ति भारतको सेना प्रमुख मार्फत बोलाइयो, कुनै तेस्रो शक्ति अथवा अर्को कुनै शक्तिले उचालेर नेपालले सीमाको विवाद भारत विरुद्ध उठाइरहेछ भनेर भारतको सेना प्रमुखले बोल्नुभयो। अब अहिले आएर चिनले उचालेको हो भनेर त्यसलाई व्याख्या गरियो, सेना प्रमुखले बोल्दा कुनै देशको नाम लिनुभएको जस्तो मलाई लाग्दैन। त्यसको व्याख्या बाई इम्प्लिकेसन त्यो आशय हो भन्ने किसिमले व्याख्या गरिएको छ र सञ्चार माध्यममा बुद्धिजीवीदेखि लिएर पत्रकारदेखि सब त्यसैमा लागि परेका छन्, सुरक्षा प्रमुखदेखि अर्को। यो भनेको के हो भने
एकछिन यसमा अर्को जोडिहालौँ, नेपाल र भारतको अहिले उठेको सीमा सम्बन्धी विवादमा चिनको सरोकार छैन। भारत र नेपालले द्विपक्षीय वार्ता गरेर दुईटा पक्षले नै समाधान गर्नुपर्छ भनेर चिनले आधिकारिक रूपमा हिजो अस्ति बोलिसक्यो। अब उता चिनलाई चाहिँ भारतीयहरूले आरोप लगाइरहेछन् नेपाललाई उचाल्यो भनेर, र परोक्ष रूपमा भारतको सेना प्रमुखले त्यो बोल्नुभयो। त्यो घटनाक्रमलाई कसरी हेर्नुपर्छ भने विश्व शक्ति समीकरणमा खास गरेर हिमालयन एसियामा, हिमालयन एसिया भनेको चिन प्लस साउथ एसिया, यो क्षेत्रमा पश्चिमाहरूको एउटा शक्ति छ, चिन र भारतको आफ्नो खालको सम्बन्ध छ, हामी यो बिचमा परेका छौँ र भू राजनीतिक रूपमा नेपालको भूभाग, नेपालको भूभाग भन्दैछु म, नेपाली जनता होइन, नेपाली जनतासँग कसैलाई सरोकार छैन विदेशीलाई, न चिन न भारत न अमेरिका न पश्चिममा कसैलाई पनि, नेपालको भूभाग उनीहरूको लागि महत्त्वपूर्ण छ, चिनलाई आफ्नो हिसाबले महत्त्व छ, भारतलाई आफ्नो हिसाबले छ, पश्चिमलाई आफ्नो हिसाब, सबको आफ्नो आफ्नो फरक फरक स्वार्थ छ, त्यो स्वार्थ बाजिएर त्यो एकअर्कामा एउटाको स्वार्थ पुरा हुँदा अर्कालाई नोक्सान हुन्छ, उसलाई पुरा हुँदा अर्कालाई नोक्सान हुन्छ, त्यो कारणले गर्दा यो कन्फ्लिक्ट भएको हो। अब अहिले यहाँले जुन भन्नुभयो नि, खास गरी सबैको आफ्नो स्वार्थ, अहिले पनि लिपुलेख अथवा कालापानीकै कुराकानी गर्दाखेरि जहाँ चाहिँ भारतीय सुरक्षाकर्मी रहेका छन् त्यहाँबाट चाहिँ चिनिया क्षेत्रमा हुने गतिविधिलाई नियाल्न सकिने भन्ने कुरा चाहिँ त्यो अब आम संसार माध्यममा आइराखेको सबको त्यो जगजाहिर कुरा नै रह्यो। त्यो बाहेक चाहिँ अन्य स्वार्थहरू यो लिपुलेख, लिम्पियाधुरा र कालापानीसँग जोडिएको विषयमा चाहिँ के छ? चिनको र भारतको चाहिँ दुवैतर्फको स्वार्थ चाहिँ तपाईँ के देख्नुहुन्छ? ए यस्तो छ, हेर्नुहोस्, त्यो भूभाग जुन छ नि, जहाँ अहिले हाम्रो विवाद जहाँ उठेको छ, कालापानी लिपुलेख लिम्पियाधुरासम्मको त्यो हाम्रो नक्सामा यसो पश्चिमतिर गएको चोस हो, त्यो हामी नेपालीलाई के भन्छ, भावनात्मक भौतिक माया प्रेम हरेक हिसाबले हामीलाई त्यो महत्त्वपूर्ण छ, किनभने हाम्रो भूभाग हो, ऐतिहासिक र हरेक प्राविधिक आधारहरूले प्रमाणित हुन्छ हाम्रो स्वार्थको कुरा। अब भारतको स्वार्थ के हुन्छ, त्यो 1962 इस्वी सम्बन्धमा भारतले थाहा पायो, त्योभन्दा अगाडि चाल पाएको थिएन, त्यसैले गएर त्यहाँ गएर बसेको छ। त्यो भनेको 1962 अक्टोबरमा जुन 28 दिने युद्ध भएको थियो चिन र भारत बिच, त्यतिखेर भारतले थाहा पायो त्यो भूभागको महत्त्व। त्यो भूभाग यदि भारतको नियन्त्रणमा नभएर चिनको नियन्त्रणमा हुन्थ्यो भने, मैले खालि इप्स एन्ड बर्ड्सको कुरो गरेको, कल्पनाको कुरो, यदि त्यो भूभाग अहिले भारतको नियन्त्रणमा नभएर चिनको नियन्त्रणमा हुन्थ्यो भने आज भारतको अवस्था यो हुने थिएन, तपाईँको राजनीतिक नक्सा नै अर्को हुन सक्ने सम्भावना हुन्थ्यो, त्यति महत्त्वपूर्ण ठाउँ हो त्यो चिनको लागि र भारतको लागि। र तपाईँलाई अङ्ग्रेजीमा भन्यौँ, सर्भाइभल अफ के अरे क्वेसन अफ सर्भाइभल हो भारतको दृष्टिकोणले, त्यति महत्त्वपूर्ण रणनीतिक र सामरिक हिसाबले, त्यसैले भारतले 62 त्यहाँ गएर बसेको छ, होइन? त्यो यदि त्यो भाग गुम्यो भारतको, नेपालमा आयो र नेपालले चिनलाई प्रयोग गर्न दियो, फेरि यहाँ कल्पनाको कुरो मात्रै है, मानौ कि भनेर मात्रै भन्दैछु म, यथार्थ भनिरहेको छैन, मानिलिउँ भारतबाट हामीले फिर्ता लिएर त्यसको भोग चलन हामीले गर्ने अवस्थामा गयौँ, नक्साबाट मात्रै होइन भोग चलन नै हाम्रो भयो, र त्यो चिनलाई प्रयोग गर्न दिने गरी भाडामा भए पनि दियौँ अरे, मानिलिउँ एकछिन कल्पना गरौँ, यदि त्यसो भयो भने भारतको जीवन खतरामा पर्नेछ रणनीतिक र सामरिक सैनिक हिसाबले, त्यसैले भारतले आफूसँग भएको सम्पूर्ण शक्ति प्रयोग गर्छ त्यो ठाउँ अकुपाई गरिराख्न। एउटा चिनले त्यही चाहन्छ, चिनले कुनै हालतमा त्यो भूभागमा सकेसम्म भारत हटिदियोस् र नेपाललाई प्रभावित गरेर मैले युज गर्न पाऊँ भोलि, उसको स्वार्थ त्यहाँ हुन्छ। त्यसैले चिनमा त्यो भूभाग भएर चिनलाई भारतले के अरे धरापमा पार्ने खतरा चिनले देख्दैन। अब भनिसकेपछि यहाँले दुवैतर्फको स्वार्थको कुरा अथवा उनीहरूको आफ्नो फाइदाको लागि जसरी हेरिराखेका छन्, अब चिनको फाइदा पनि नेपालको फाइदा हुने कुरा भएन, भारतको फाइदा पनि नेपालको फाइदा हुने कुरा त भएन, नेपालको हित चाहिँ यहाँनिर केमा छ त त्यसो भए? हाम्रो हित भनेको मैले देखेको, म हेर्नुहोस् म कुटनीतिमा पनि रियलिस्टिक एप्रोचबाट अध्ययन गर्छु, बाहिर ओहो तपाईँ हाम्रो मित्रता कस्तो प्रगाढ यो बाहिर देखिने कुरा हुन्, यो सब भ्रम हो, देखाउनु पर्छ तर भ्रम हो, यथार्थमा भनेको शक्तिको सङ्घर्ष हुन्छ,
तपाईँको पावर इज द अल्टिमेट रियालिटी भन्छौँ हामी यो संसारमा, यो ठ्याक्कै त्यही हो, शक्ति महा सबैभन्दा शक्ति महत्त्वपूर्ण अन्तिम सत्य हो। त्यसैले हामीसँग शक्ति भनेको सामरिक आर्थिक यी होइन, हाम्रो शक्ति भनेको कूटनीतिक शक्ति हुनुपर्छ। कूटनीतिक क्षमता हाम्रो यति बलियो हुनु पर्यो, तत्काल सुरु गर्नु पर्यो कि त्यो कूटनीतिक क्षमताले जति सुकै ठुलो शक्तिसँग पनि कूटनीतिक सञ्चालन राम्रोसँग गरेर आफ्नो फाइदा लिन सकिन्छ। तपाईँसँग उदाहरण छन् यी विश्वमा, धेरै टाढा जानु पर्दैन, हाम्रो छिमेकी भुटान छ, उसले 1949 सन्धि 2007 संशोधन गरेर आफ्नो पक्षमा पारिसक्यो 13 वर्ष अगाडि, हामी त्यही 1950 सन्धिलाई टाउको दुखाएर बसेका छौँ। कूटनीतिक क्षमताको एउटा उदाहरण। अर्को सबैभन्दा ठुलो उदाहरण मान्नुहुन्छ भने इजरायल, इजरायल यति शक्तिशाली संसारमा छ, उसको सेना र पैसाको कारणले होइन, कूटनीतिक सञ्चालनको कारणले हो। त्यो शैलीको कूटनीतिक क्षमता हामीले विकास गर्न सक्यौँ र तत्काल त्यो प्रयोग गर्न सक्यौँ भने हामीले धेरै समय लाग्दैन, केही महिना वा केही वर्ष, 1-2 वर्षभित्रमा हामीले त्यो जग्गामा भोग चलन भनेको फिर्ता ल्याउने कुरो होइन, जग्गा त हाम्रो थियो, हाम्रो हो, हाम्रो रहनेछ, खालि हाम्रो भोग चलन मात्रै नभएको हामीले भोग चलनमा लान सक्छौँ कूटनीतिक माध्यमबाट मात्र। शक्ति अरू शक्ति प्रयोग गर्यो भने हामीलाई त्यसले बुमर्याङ हुन सक्छ। अब बाँकी रह्यो कूटनीतिक क्षमता हामीसँग छ कि छैन, सरकारमा बस्ने सँग छ कि छैन, म अहिले भन्न सक्दिनँ, अहिले अहिले अर्को कुरामा भनौँला। नेपालभित्र त्यति क्षमता कूटनीतिको भएका, त्यति ज्ञान भएको विशेषज्ञहरू उपलब्ध छन्, त्यो पहिचान हुनु पर्यो। म जान्दछु, मलाई यो काम गर्न देऊ भनेर त्यो एउटा साँचो अर्थको विशेषज्ञ चाकरी गर्न जागिर खानलाई जाँदैन। सरकार राज्यले आफ्नो नागरिक को छ, कुन विषयको विशेषज्ञ, त्यो पहिचान गर्न सक्नु पर्यो, टाई लगाएर हुनेवाला छैन, त्यो एउटा ख्याल गर्नु पर्यो। यदि त्यसले पनि पुग्दैन भने अन्तर्राष्ट्रिय रूपमा विशेषज्ञहरू हायर गर्न सकिन्छ पैसा तिरेर, र कूटनीति सञ्चालन डरोसँग गर्न सकिन्छ। त्यसैले क्षमता छ, हामीले त्यो क्षमता प्रयोग गर्न सक्छौँ र भारतसँग कूटनीतिक माध्यमबाट चातुर्य प्रयोग गरेर ल्याउन सक्छौँ। म एउटा कुरो तपाईँलाई थपिहालौँ, जरुर, अहिलेको सत्ता सञ्चालकहरूसँग त्यो क्षमता छ कि छैन भन्ने प्रश्नमा म दुईटा सम्भावना देख्छु। एउटा, अहिलेसम्मको इतिहास हेऱ्यो भने 2007 सालदेखि आजसम्म राजनीतिक नेताहरूले गरेको शैली हेर्ने हो भने अहिलेसम्म जे गरिएको छ, हिजो आज यो नक्साको कुरामा पनि उरन ठेउलो शैली हो कि भन्ने आशंका गर्छु म, हो भनेर मैले ठोको गर्न मिल्दैन, शैली चाहिँ त्यो उरन ठेउले केटौले हो कि भन्ने एउटा आशंका। तर जुन शैलीले यतिखेर तपाईँको जुन रणनीतिले आक्रामक रूपमा सरकारले व्यवहार गरेको छ, आफ्नो कदम चालेको छ, त्यसको पछाडि डरो कूटनीति सञ्चालन गर्नुपर्छ भनेर जुन अघि मैले भने, त्यसको तयारी बाहिर नभनिकन गरिरहेको हुन सक्छ, म आशावादी छु। यदि बाहिर कसैलाई जानकारी, बाहिर जानकारी दिने कुरा होइन यो, सरकारले आफ्नो क्षमताको परिणाम मात्र देख्नुपर्छ आम नागरिक र जन संसारले, त्यो क्षमताको प्रयोग तपाईँको गोप्य रूपमा पर्दा पछाडि गर्नुपर्छ, त्यो तयारी गरिरहेको छ कि सरकारले? मेरो अनुमान हुन सक्छ दुईटा कुरो, एउटा उरन ठेउले शैली मात्रै पनि हुन सक्छ, यो हेर्नु काउन्टर प्रोडक्टिभ हुनेवाला छ यदि यो अल्लाहले ताल गरे हो भने, होइन कूटनीतिक रूपमा डरोसँग केही तयारी भएर काम गरिरहेछ भने चाहिँ। अब यो यहाँले जुन कुरा उल्लेख गर्नुभयो कि आजको दिनमा चाहिँ हाम्रो कूटनीति बलियो हुनुपर्छ, तर विगतको रूपमा जसरी चाहिँ पछिल्लो समय देखिराखेका छ, अहिलेको यो नक्सा जुन सार्वजनिक भएको छ यो कुरामा देखि अघिल्लो समयमा जो इपिजीको प्रतिवेदनको कुरामा पनि उनीहरूले अस्वीकार गरिराखेको, नेपालले वार्ता गर्न खोज्दाखेरि पनि उनीहरूले त्यो वार्तालाई अस्वीकार गरिराखेको, आजको दिनमा पनि यो सीमाको विषयमा त उनीहरू कुरै गर्न नचाहिराख्या जस्तो देखिन्छ, र उनीहरू कुराकानी गर्न अथवा सञ्चार माध्यममा भइराखेका बहस पनि यो चिनले चाहिँ नेपालबाट किन यो कुरा बोलिराखेका छ भन्नेमै उनीहरूको बहस केन्द्रित भइराखेका छ। भनिसकेपछि नेपालको तर्फबाट कूटनीतिक रूपमा पनि गर्नुपर्ने काम के हो त, हाम्रो कूटनीति कसरी सञ्चालित हुनुपर्छ? ए ल, ठिक छ, यो एकदम सही क्वेसन सोध्नु, म त मलाई तपाईँले यो सोध्नुहोस् र भन्न पाऊँ भनेर आशा थियो, धन्यवाद। पहिलो कुरो, हामीसँग त्यो जग्गा हाम्रो हो र भारतले फिर्ता गर्नुपर्छ भन्ने प्रमाणहरू सार्वजनिक रूपमा आइरहेका छन्, हामीसँग छ। यदि छैन भने कहाँबाट खोज्नुपर्छ, फेरि पनि खोजौँला, सरकारले सक्छ त्यो खोज्न, त्यो त्यसमा मलाई शङ्का छैन, सबै छ। अब चिनले उचालेर नेपालले भारत विरुद्ध कदम चाल्यो, भारतको भूमि खायो भनेर जुन भारतमा प्रचार हुँदैछ, प्रचार मात्रै होइन, त्यहाँको सेना प्रमुखले बोल्नु भएको छ, त्यसैले गम्भीर रूपमा लिनुपर्छ। त्यसको अर्थ के हो भने भारत चिनसँग तर्सेको छ यो सन्दर्भमा। हेर्नुहोस्, म रियलिस्टिक कुरो गर्दैछु, कूटनीतिक भाषा होइन यो,
है कूटनीति करने हो तपाईलाई भेटेर म मलाई खुशी लाग्यो जस्तो भाषा होइन यो कूटनीतिको पर्दा पछाडि गरिने काम हो त्यो कुरो तपाईलाई भन्दैछु मैले म कूटनीतिको कुनै पदमा छैन त्यसैले म विश्वविद्यालयमा पढाउँछु विश्वविद्यालयको मास्टर हुँ त्यसैले गर्दा मसँग यथार्थ बोल्ने हैसियत छ म फतमा नभएको हुनाले त्यसैले भारतले यति धेरै चिच्याउनुको अर्थ कारण के हो भने इभेन सेना प्रमुखको मुखबाट चिनबाट उसले ठुलो खतरा देखिरहेछ कहीँबाट त्यो हाम्रो भूभाग मार्फत होइन अरू कुनै ठाउँहरूबाट जस्तै तपाईँ देखिरहनु भएको छ बोर्डर फ्लेयर अप भइरहेछ चीन र भारतका बिचको त्यो बोर्डरहरूमा भएका सेनाबीच टक्कर टुक्क चल्दैछ तपाईँको वार अफ वर्ड्स भन्छन् हामी एक अर्कालाई गाली गर्ने आलोचना गर्ने कूटनीतिक रूपमा यो वक्तव्यवादी जस्ता कुराहरू आइरहेछन् भनेको कहीँ न कहीँ यिनीहरूको विवाद बढ्दैछ यसको मतलब यिनीहरू शत्रुतामा जाँदैछन् मैले भनिरह होइन त्यो विवाद बढिरहेको अवस्थामा त्यो त्यो कन्फ्लिक्टहरू देखिरहेको अवस्थामा चिनले के अरे भारतले चिनबाट ठुलो खतरा महसुस गरे हुनुपर्छ यतिखेर त्यसैले मलाई तँसँग डर छैन भनेर बाहिर बोलिरहेको हो तर वास्तवमा डराएको हुनसक्छ एउटा कुरा त्यो अर्को कुरा नेपालमा बसेर चिनले भारत विरुद्ध काम गर्दैछ भनेर अप्रत्यक्ष रूपमा सेना प्रमुख मार्फत बोलाउने र त्यसलाई व्याख्या गरेर मिडिया मार्फत र बुद्धिजीवी मार्फत आउने भारतको एउटा शैलीबाट भारत नेपालबाट होइन नेपाल मार्फत काम गर्दै गरेको चिन छ भनेर डराएको भन्ने एउटा पुष्टि हुन्छ दोस्रो गएको 10-15 भनेको नेपालमा हाम्रो संविधान सभाको पहिलो चुनाव पछिका दिनहरूमा भारतीय विशेषज्ञहरूले विद्वानहरूले र त्यहाँका पदाधिकारीहरूले पनि प्रत्यक्ष सिधै वा घुमाएर के लेख्ने गरेका छन् त भन्ने गरेका छन् भने नेपालमा भारतको जुन हाली मुहाली थियो त्यहाँको राजनीति नियन्त्रण गर्ने त्यसमा भारत कमजोर हुँदै गएको छ अरू शक्तिहरू हावी हुँदै गएका छन् पश्चिमा शक्ति र चीन भनेर उनीहरू लगातार 10-12 वर्षले भन्दै आएका छन् त्यसको अर्थ के हो भने भारतले जे चाहे त्यो हुन्थ्यो नेपालमा भनेर उनीहरू ठान्ने त्यो स्थिति रहेन हामी कमजोर भयौँ अरू चाहिँ बढी हावी भए भनेर उनीहरू भनिरहेका छन् त्यसको अर्थ के हो भने चिनबाट मात्र उसलाई खतरा छैन पश्चिमबाट पनि खतरा छ उसले देखिरहेछ भनेको नेपालमा पश्चिम पनि डरोसँग बसेको छ एउटा नेपाली जनताले अहिले हामी त धेरै जान्ने भइसक्यौँ एमसिसीको कुरा त्यो बाँकी भन्नु पर्दैन सबैलाई आउँछ एमसिसी मार्फत भनेर भनेको भारतले चिन र पश्चिमबाट कुनै न कुनै खतरा महसुस गरेको छ यतिखेर नेपालले किन उठायो अब अलिकति मलाई थप्न दिनुहोस् मदनजी नेपाल कार्यक्रमको लगभग अन्तिममा छु यहाँले आफ्नो भनाइ चाहिँ निकै संक्षेपमा र बुदागत रूपमा चाहिँ अब एक्ज्याक्टली मलाई एउटा मात्रै कुरो भन्न बाँकी छ म तपाईँलाई 1-1.5 मिनटमा सिधाइदिन्छु नेपालका अहिले सत्ताधारीहरू जति छन् सत्तामा भएका वा संसदका विपक्ष अथवा साना ठुला राजनीतिक दल जम्मै घुमाइ फिराइकन भारतको भूमिमा बसेर नेपालको त्यतिखेरको सत्ता विरुद्ध काम गरेर भारतको सहयोग भएर भारतको पदाधिकारीहरूले 12 बुँदे सहमति गरेर उस उनीहरूको सहयोगमा अहिले सत्तामा पुगेका मान्छेहरूले नै भारत विरुद्ध यत्रो ठुलो आक्रमण हो एक प्रकारको सैनिक आक्रमण होइन कि यो कूटनीतिक रूपमा प्राविधिक रूपमा यत्रो ठुलो आक्रमण गर्ने हिम्मत यो शासकहरूमा कहाँबाट आयो भारतलाई त्यो डर छ मैले देखेको नेपालको मार्फत अर्काले बोल्यो प्रश्न त्यो होइन अर्काले बोलाउँदा पनि बोल्ने हैसियतमा यिनी थिएनन् आज कहाँबाट बोले मैले यिनलाई लगेर त्यहाँ टाँडामा चलाइदिएको अनि माथिबाट मलाई चिच्याइरहेछन् यो के हो भारतको सातो गएको छ हेर्नुहोस् यो तपाईँको रियलिस्टिक एप्रोचबाट भन्दैछु त्यसैले भारतको तपाईँको क्वेसन अफ सर्भाइभल उसको जीवन मरणको प्रश्न हुन्छ त्यो भूभाग त्यसैले हामीले यहाँबाट थर्काएर होइन जथाबाजी गरेर हुँदैन भारतको तपाईँको नेसनल सिम्बोलको खिल्ली उडाएर मन परि गर्नु हुँदैन ठेक्कानले चल्नुपर्छ र कूटनीति सञ्चालन राम्रो गर्नुपर्छ म आशा गर्छु यति ठुलो कदम उठाएको छ सरकारसँग त्यो तयारी होला हस् यहाँको महत्त्वपूर्ण समय यहाँको विज्ञता र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद मदनजी उहाँ हुनुहुन्थ्यो दीपक गजुरेल राजनीति शास्त्री हुनुहुन्छ र नेपाल र भारत बीच अहिले जुन रूपमा सीमाको विषयलाई लिएर जसरी आरोप प्रत्यारोप अथवा वक्तव्यबाजी विज्ञप्तिबाजी चलिराखेको छ यसै विषयमा आजको कार्यक्रममा र भारतीय हेपा प्रतिनिधि नेपाली नागरिक नेपालको सार्वभौम सत्तालाई जसरी अपमानित गरिराखेको छ त्यो विषयमा पनि आजको कार्यक्रममा हामीले संवाद गर्यौँ